हेलो साथीहरू, म आज एउटा नयाँ टपिकमा चाहिँ तपाईँहरूले यहाँ भिडियो बनाउन गइरहेको छु। यसमा तपाईँको टिभी यसमा प्रब्लम आउने भनेको टिभीमा आउने प्रब्लम भनेको चाहिँ डेड कन्डिसन हो, जसमा चाहिँ तपाईँको डिस्प्लेमा केही सो गर्दैन, एलइडी ब्लिङ्क गर्दैन। अनि त्यसपछि यसमा प्रब्लमहरू के आउन सक्छ भन्दाखेरि, यसमा तपाईँले चाहिँ सुरुमा सिरिज बल्बमा कनेक्सन चेक गर्नुहोला, सिरिजमा चाहिँ कनेक्सन गरेर चेक गर्नुहोला। यसमा चाहिँ एलइडी ग्लो गर्यो भने चाहिँ तपाईँको फुल सटिङ बुझ्न सक्छौ। फुल सटिङमा के सटिङ हुन सक्छ भन्दाखेरि, यी डायोडहरू भए, यो क्यापेसिटर प्यारालेलमा कनेक्सन छ, यो सर्ट हुन सक्छ, अथवा अनि यो ट्रान्जिस्टर बेस्ड यो ट्रान्जिस्टर सर्ट हुन सक्छ। अनि त्यसपछि चाहिँ अरू यता सानो सानो कम्पोनेन्टहरू भयो, यिनीहरू चेक गर्नु गर्नु पर्यो सुरुमा चाहिँ तपाईँको एलइडी ग्लो गर्यो भने चाहिँ। अनि ग्लो गरेन भन्दा पनि समस्या भनेकै पावर सप्लाईबाट प्राय आउँछ है, त्यही भएर चाहिँ यहीँबाट चेक गर्नुहोला कहिले, किनभने तपाईँको एलइडी ग्लो नहुन सक्छ, किनभने यसमा चाहिँ तपाईँको फ्युज पनि कहिले काहीँ जल्छ, जल्न सक्छ, फ्युज जल्न जल्यो भने त एलइडी पक्कै ग्लो गर्दैन। त्यही भएर हामीले के गर्नु गर्नुपर्छ भन्दाखेरि, सुरुमा चाहिँ फ्युजबाटै चेक गर्नुपर्छ। अहिले चाहिँ म कुनै पनि यहाँ सप्लाई एसी सप्लाई नदिकन म यहाँ चेक गरिरहेको छु। मल्टिमिटरलाई चाहिँ तपाईँले कन्टिन्युटी मोडमा राख्नुहोला। सुरुमा चाहिँ म यो फ्युजलाई चाहिँ चेक गर्छु, फ्युज तपाईँको जलेको छैन भने चाहिँ अरू त्यहाँ हार्ड सटिङ अथवा अरू केही कम्पोनेन्ट्सहरू चाहिँ चलेको हुनसक्छ, यो चाहिँ तपाईँको ठिक छ। अब यसपछि चाहिँ म यो लाइन फिल्टरलाई चाहिँ चेक गर्छु, लाइन फिल्टरलाई चाहिँ यता उल्टाएर, यसको नाम चाहिँ लाइन फिल्टर हो। यसमा कोइल घुमेर गएको हुन्छ, यो एसीको इनपुट सिधै यहाँ गएको हुन्छ, यहाँ कोइलको साइन पनि दिएको छ, त्यही भएर यहाँ सिधा सिधा चेक गर्नुहोला। बिप साउन्ड आयो भन्नाले फुल कन्टिन्यू हुनाले ओके छ, ओके छ। यहाँ तपाईँको प्राय कति टिभीमा चाहिँ समस्या आउने भनेको स्टार्टिङमै तपाईँको कोइल जलेको हुनसक्छ, अनि यसरी चाहिँ तपाईँको यहाँ चाहिँ यहाँ बिपको आवाज आउँदैन, कन्टिन्यू यहाँ कन्टिन्युटी दिँदैन। कन्टिन्युटी नदिँदा चाहिँ के बुझ्नु भन्दाखेरि, यो कोइल चाहिँ तपाईँको जलेको हुनसक्छ। यो कोइल चाहिँ जल्यो भने तपाईँको यो टिभी चाहिँ अन हुँदैन, किनभने हाम्रो एसी इनपुटलाई नै यसले रोकिदिएको छ, अनि अगाडि जाँदैन। ओभर हिटले गर्दा नि यो जानुसक्छ, कहिले काहीँ सप्लाईमा स्टेबिलिटी नभएर हाई लो कारणले गर्दा यो फ्लक्चुएट भएर यो हिट हुनसक्छ। त्यही भएर चाहिँ यो पनि बिग्रेको हुन, यो जले यो यहाँ कोइल दिएको छ नि, यो कोइल जलेको हुनसक्छ, यो कोइल जल्न सक्छ, त्यही भएर तपाईँको यहाँ टिभी चाहिँ अन हुँदैन। डेड हुनु कारण एउटा यो पनि हो, हुँदैन प्राय चाहिँ यो खराब चाहिँ हुँदैन, त्यही पनि यो चेक गरेर देखाउँछु म। यसमा चाहिँ तपाईँको दुईवटा पोइन्ट हुन्छ, यो भनेको कन्टिन्युटीमा चाहिँ यसरी चेक गर्ने, भेलु आइरहेछ भने यो ठिक छ, भेलु आउनु पर्यो, यो आइरहेछ ठिक छ। अब यसपछि चाहिँ खराब हुनसक्छ, यो क्यापेसिटरलाई चाहिँ चेक गरौँ। क्यापेसिटरमा चाहिँ कुनै पनि सर्टिङ आउनु भएन, क्यापेसिटरमा चाहिँ अब तपाईँको मेन क्यापेसिटर यही हो, यहाँ सर्टिङ चाहिँ छैन, यो चार्जले गर्दा चाहिँ चार्ज भएर स्टेबल देखाइरहेछ, ठिकै छ। आँखाले नि हेर्न सक्छ हामी, यहाँ कुनै दागहरू चाहिँ लागेको छैन, अनि यो फुलेको पनि छैन, यो फुलेको हुनु भएन। अनि यो चाहिँ चारवटा डायोड भनेको यो ब्रिज रेक्टिफायर भयो, यो ब्रिज रेक्टिफायर जुन चाहिँ एसी टु डिसी गर्नलाई चाहिँ यो युज गरिन्छ है। यो तपाईँको एक साइडबाट भेलु यसले सो गर्छ, एक साइडबाट चाहिँ भेलु यसले सो गर्दैन। यदि सो गर्यो भने चाहिँ यसको लेग निकालेर त्यसपछि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, एक साइडबाट यसले चाहिँ भेलु दिएन ल, यो ठिक छ, त्यहाँदेखि एक साइडबाट भेलु दिएन, अर्को साइडबाट म चेक गरेर देखाउँछु। म पल्टाएर चाहिँ देखाउँछु है, खिया लागेको हुनसक्छ, यहाँ डायोडको चिन्ह पनि देख्छ यसले, एक साइड भेलु सो गरेन, अर्को एक साइड मात्रै भेलु सो गर्यो, पनि ठिक छ, एक साइड मात्र भेलु यसले सो गर्छ होला, पनि ठिक छ,
एक साइड मात्र भेल्यू गर्यो यो डायोड चाहिँ हाम्रो चार वटा ठीक छ अनि यसमा हाफ सर्टिङ आउने भनेको दुईटै तिरबाट 100 150 200 देखाउँछ एक साइड मा भेल्यू एकदम कम देखायो भने 250 60 देखायो त पनि सर्टिङ हुन सक्छ के रे त्यही भएर यो चेन्ज गरेर चाहिँ चेक गर्नु होला तपाईको प्राइस चाहिँ यो 500 600 700 को रेन्जमा चाहिँ तपाईको भेल्यू शो गर्नु पर्यो अनि त्यसपछि यो चेक भइसक्यो यो चेक भइसक्यो यति चेक भइसक्यो अब यसमा अरु फल्ट आउने भनेको एउटा ट्रान्जिस्टर चाहिँ चेक गरौँ सुरुमा मेन ट्रान्जिस्टर C5296 यो ट्रान्जिस्टरमा चेक गर्छु है एकचोटि चाहिँ यो बिग्रेको थियो मैले चेन्ज गरेको छु यसलाई चाहिँ यसमा चाहिँ कुनै पनि सर्टिङ आउनु भएन सर्टिङ यसमा चाहिँ कुनै पनि सर्टिङ नआउनु पर्ने हो तर यसमा सर्टिङ आइरहेछ यो तपाईँ चाहिँ निकालेर चाहिँ चेक गर्नु होला हुनसक्छ अरू कुनै कम्पोनेन्ट्सहरू चाहिँ यसमा चाहिँ खराब भएको हुनसक्छ यसमा चाहिँ यो ट्रान्जिस्टर चाहिँ निकालेर चाहिँ चेक गर्नुपर्छ सर्टिङ छ भने चाहिँ यो सर्टिङ मेन पावर सप्लाई प्रब्लम हुने यसले यसको कारणले नि आउँछ यो चेन्ज गरिदिनु होला यो चेन्ज गरेर अनि त्यसपछि अरू पनि यो चेन्ज गरेर अनि त्यसपछि चाहिँ सिरिज बल्बमा कनेक्ट गरिदिनु होला सिरिज बल्बमा ट्रान्सफर्मरमा चाहिँ तपाईँको यहाँ चेक गर्न सक्नुहुन्छ कन्टिन्यू भेल्यु आइरहेछ यसमा चाहिँ कुनै पनि कनेक्सन छैन मेन यो दुईवटा पोइन्ट रहेछ यस इनपुट अनि यहाँबाट चाहिँ तपाईँको यो सेकेन्डरीमा चाहिँ सबै यहाँ भेल्यु आउनु पर्यो कन्टिन्यू भेल्यु आउनु पर्यो यिनीहरू चाहिँ सेकेन्डरी अहिले भोल्टेज नदिँदा चाहिँ यिनीहरूलाई कन्टिन्युटी आउँछ यदि आएन भने कुनैको वायर गलेको हुनसक्छ अनि यो ट्रान्जिस्टरमा सर्टिङ आयो भने चेन्ज गर्न सक्नुहुन्छ यदि यता कुनै पनि प्रब्लम छैन मेन अर्को यहाँ फाइभ लेग आइसी मोस्फेट भन्छ यो फाइभ लेगको एउटा ट्रान्जिस्टर रहेछ यसमा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने यसमा पनि चेक गर्नु होला पाँचवटा लेग हुन्छ सर्टिङ चाहिँ आउनु भएन सर्टिङ चाहिँ आउनु भएन यसमा कुनै पनि सर्टिङ पाँच फाइभ पिन बेस्ट ट्रान्जिस्टर एसटिआर चाहिँ भनिन्छ यिनीहरूको ट्रान्जिस्टर पनि धेरै टाइप हुन्छ आइसी ट्रान्जिस्टर कुनै फाइभ लेग भन्नाले यो आइसी नै भन्नु पर्यो यसलाई कुनै पनि कन्टिन्यू भेल्यु आइरहेको छैन यसको मतलब यो पनि ठिक छ यदि यसमा तपाईँको कन्टिन्युटी बिप साउन्ड आयो भने यो चेन्ज गरिदिनु होला मेन प्रब्लम भनेकै यहीँबाट आउँछ खासमा यहाँ आउने भनेको यो एक दुई अनि यो चाहिँ तपाईँको यता भर्टिकल होरिजेन्टल प्रब्लम भने चाहिँ आइसीहरू चाहिँ यो चेक गर यसमै चाहिँ सर्टिङ आउँछ यसमा पनि त्यही हो यो भर्टिकल आइसी यिनीहरू चाहिँ चेक गर्नु पर्यो यहाँबाट अनि यता अरू चाहिँ म पार्ट टू बनाएर चाहिँ अरू म यता बुझाइदिन्छु तर यहाँ करेन्ट हालेर चाहिँ म पछि यहाँ चेक गर्ने भनेको हट टेस्टिङ पनि म गरेर देखाउँछु यदि यहाँ तपाईँहरूलाई चेक गर्नु नै छ भने पछि यहाँ चेक गर्न सक्नुहुन्छ मैले अस्ति डिटिएच पावर सप्लाईमा जुन कन्सेप्ट लगाएर भनेको थिएँ सेम कन्सेप्ट लाने भनेकै त्यही हो यसमा चाहिँ तपाईँको एसी इनपुट हुन्छ यहाँबाट चाहिँ तपाईँको क्यापेसिटरमा गएर यहाँ तपाईँ यसमा चाहिँ 300-350 रेन्जमा चाहिँ डिसीमा 1000 सेट गरेर यसमा सप्लाई दिएर चेक गर्न सक्नुहुन्छ यो जति पनि क्यापेसिटर छ डिसी मोडमा गएर चेक गर्नु होला यिनीहरूसँग कुनमा चाहिँ तपाईँको कनेक्ट कुनमा चाहिँ तपाईँको यहाँ के अरे कुन क्यापेसिटरमा चाहिँ तपाईँको यहाँ भोल्टेज सो गर्दैन अथवा धेरै कम गर्छ त्यो क्यापेसिटरमा चाहिँ तपाईँ क्यापेसिटर चेन्ज गरेर चाहिँ चेक गर्नु होला स्टेबल आइरहेको छैन भने योभन्दा अगाडिको सर्किटहरू चाहिँ चेक गर्ने अनि तपाईँ यहाँ पढ्न पनि सक्नुहुन्छ सबै कुरा लेखा पनि छ एउटा गरेर म यहाँ देखाउँछु म यहाँ जुम गरेर चाहिँ देखाउँछु हेर्नु त यहाँ लेखेको छ नि 16 भोल्ट यहाँ 16 भोल्ट चेक गर्न मिल्यो सबै डिसीमा चेक गर्ने हो हट भनेपछि यहाँ एक साइड यहाँ हट लेखेको छ यसमा म यहाँ देखाउँछु यसमा हट भनेर यहाँ लेखेको छ यहाँ हट सेक्सन भनेर लेखेको छ यहाँ कोल्ड सेक्सन यी भएभरका सबै कोल्ड सेक्सन हुन् यिनीहरूलाई तपाईँले एउटा जस्तो यसमा चाहिँ मेन क्यापेसिटरमा चाहिँ एउटा एसी के अरे डिसीको 1000 मोडमा राखिदिने
त्यसपछि एउटा नेगेटिभ लाई चाहिँ कमन गर्दिनु होला अनि त्यसपछि यहाँ त यहाँ 16 भोल्ट देखाइराछ 16 भोल्टमा चेक गर्ने 16 भोल्ट आइरा छैन भनेपछि अनि त यताको कम्पोनेन्ट्स चेक गर्ने धेरै उता जानै पर्दैन अनि त्यसपछि चाहिँ तपाईको अब यहाँ 16 भोल्ट लेखेछ अनि यता सबै भोल्ट लेखेछ आईसीहरु पनि चेक गर्नु परेमा यहाँ कति नम्बर पिनमा कति आउनु पर्छ यो 1 2 3 4 5 6 6 नम्बर पिनमा तपाईको 5 भोल्ट आईसी अपरेट हुनको लागि चाहिन्छ त्यसपछि यता 6 भोल्ट अनि यता 15 भोल्ट 20 भोल्ट सबै लेखेछ यहाँ तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ एउटा कमन यो राखिदिने कुनै नेगेटिभ क्यापेसिटरको नेगेटिभमा चाहिँ गरेर राखिदिनु नत्र यता तपाईको एन्टिनाको यसमा पनि टच गरेर ग्राउन्ड गर्न सक्नुहुन्छ म यही क्यापेसिटरमै गरिदिन्छु अनि यहाँ चाहिँ तपाईको 15 भोल्ट देखाइराछ यहाँ चेक गर्ने यसरी चेक गर्न सक्नुहुन्छ यहाँ लेखेछ हेर्नुहुन्छ यहाँ लेखेछ 15 भोल्ट 20 भोल्ट यहाँ आएन भने योभन्दा अगाडिको सेक्सनलाई चाहिँ हेर्ने हो अनि मेन भनेको तपाईँको अलिअलि केही सानोतिनो प्रब्लम आइरहेछ भने चाहिँ क्यापेसिटर विक हुनसक्छ क्यापेसिटर चाहिँ तपाईँले त्यहाँ भोल्टेज अनुसार आएन भने चाहिँ चेन्ज गरेर चेक गर्नुहोला अनि त्यसपछि चाहिँ यसमा अरू के समस्या त्यस्तो केही देखेन भने चाहिँ यो रेजिस्टरहरू भयो यो रेजिस्टरहरूलाई चाहिँ तपाईँले मोबाइलमा चाहिँ के अरे डाउनलोड गरेर अनि त्यसपछि त्यसको भ्यालु चाहिँ तपाईँले चेक गरेर अनि गर्न सक्नुहुन्छ रेजिस्टेन्सको मोडमा यति गर्दा चाहिँ खासै प्रब्लम यसमा टिभी यो चाइना किटमा चाहिँ केही त्यस्तो ठुलो समस्या चाहिँ म देख्दिनँ अरू त्यस्तो केही प्रब्लम आयो भने चाहिँ तपाईँले मलाई कमेन्ट गर्नु भन्न सक्नुहुन्छ फोटो खिचेर यहाँ तपाईँहरूले भन्न सक्नुहुन्छ भर्टिकलमा प्रब्लम छ हामीले यो एसटिआर यो ट्रान्जिस्टर चेक गरेर पनि चेन्ज गरेर पनि गरिसक्यो तर समस्या चाहिँ समाधान भएन भनेपछि म त्यहाँ अरू कम्पोनेन्टहरूलाई त्यो ठ्याक्क त्यही पार्ट कम्पोनेन्टलाई चाहिँ म राम्ररी चेक गर्नुहोस् र कति भोल्ट आउनुपर्ने हो म त्यहाँ भनेर म तपाईँलाई फेरि त्यो भिडियोमा सर्टमा चाहिँ म भनेर बुझाइदिन्छु सो मेन भनेको त्यही हो एउटा गरेर मेन चाहिँ यो डेड कन्डिसनको आज म भन्न गइरहेको थिएँ अरू केही प्रब्लम आयो भने चाहिँ म अर्को सेकेन्ड भिडियो बनाएर आउँछु है थ्याङ्क यू